नमस्कार, जय श्री राधे राधे। महिलाहरूलाई चार काम गर्न कहिल्यै पनि नदिनु होला। किन नदिने? के कामहरू हुन् ती चार कामहरू महिलालाई गर्न दिन हुँदैन त? भिडियो हेरेर सबभन्दा पहिला सबै कुरा सुनेर मात्रै कमेन्ट गर्न अनुरोध गर्छु र भिडियो अन्तसम्म हेर्न अनुरोध गर्छु। के महिलालाई किन यी चार काम गर्न दिन हुँदैन त? के बेफाइदा हुन्छ, के नोक्सानी हुन्छ, के हानि हुन्छ त? आउनुहोस् चर्चा गरौँ। नम्बर एक, महिलालाई कहिल्यै पनि शराब पिउन नदिनुहोस्। त्यसो त आज पुरुष र महिलामा कुनै भिन्नता छैन, कानुनले समान हक समान अधिकार दिइरहेको अवस्था छ। यी कुराहरू सुन्दा कति मित्रहरूलाई चित्त नबुझ्न सक्छ, पहिला मेरो कुरा सुन्न त सुन्नुहोस्। महिलालाई शराब पिउन नदिनुहोस् है। रक्सी शराब सबैका लागि हानिकारक छ, चाहे पुरुष चाहे महिला, चाहे श्रीमान चाहे श्रीमती। रक्सी खान त कसैका लागि राम्रो हुँदै होइन, होइन त? राम्रो हो त? पहिलो कुरा, कसैले पनि रक्सी नपिउनुहोस्, नखानुहोस् एउटा कुरा। तर महिलालाई रक्सी खान दिनु भनेको ठुलो गल्ती हो, किनभने रक्सी राक्षसको गुण हो। पहिलो कुरा, राक्षसको गुणसँग जोडिने शराब, रक्सी, मदिरा घरकी लक्ष्मीले, गृहलक्ष्मीले पिउन थालेपछि त्यो घरमा देवी देवताको प्रवेश कहिले होला त? त्यसो त पुरुषले पिउन हुन्छ भन्न खोजेको पक्कै पनि होइन, हुँदै होइन। महिला घरकी लक्ष्मी भएको कारणले, महिला सृष्टिकर्ता भएको कारणले, स्त्रीले मदिरा सेवन गर्दा घर परिवार छोरा छोरी साराको खुसी उजाडिन्छ। मदिरा सेवन गरेर मातेर कुनै हरकत गर्नाले घरको गोपनीयता भङ्ग हुन सक्छ। एउटा पुरुषले मदिरा सेवन गर्दा एउटा पुरुष मात्रै बिग्रिन्छ, त्यो पुरुष बर्बाद हुन्छ। तर महिलाले सेवन गर्न थाल्यो भने त्यो घर मात्रै होइन, पुरुषले सेवन गर्दा उसले कमाई काज गर्न नसक्ला, त्यो घर बिगार्ला। महिलाले सेवन गर्न थालेपछि त्यो कुलै बर्बाद हुन्छ। घरको गोपनीयता भङ्ग हुनु भनेको नाङ्गै हिँड्नु समान हो। कृपया श्रीमान वा श्रीमतीले कसैले पनि मदिरा सेवन नगर्नु होला, पहिलो कुरा। तर यदि महिलाले मदिरा सेवन गर्न थाल्नुभयो भने यो अत्यन्तै हानिकारक हुन्छ। मलाई थाहा छ कैयन दिदी बहिनीहरूबाट यो कुरा चित्त नबुझेर कैयन नराम्रा कुराहरू गालीहरू पनि गर्नु होला, गर्नुहोस्। तपाईँ मदिरा सेवन गर्नुहुन्छ, जसले उहाँले गाली गर्नुहुन्छ, मलाई त राम्रोसँग थाहा छ। तर यदि तपाईँ हिन्दू संस्कार सनातन संस्कारलाई स्वीकार्नुहुन्छ भने यो राक्षसी गुणसँग सम्बन्धित हो मदिरा भनेको। महिलाले, महिला पुरुषले नपिउनुहोस् पहिलो कुरा, महिलाले त पिउन हुँदै हुँदैन। यो छुटाउने, यदि तपाईँमा यो बानी छ भने छुटाउने कोसिस आजैबाट गर्नुहोस्। मदिरा सेवन गर्ने व्यक्तिलाई कुकुरले त इज्जत गर्दैन, अरूका के कुरा गरौँ? घरका बच्चा बच्चीले तपाईँलाई इज्जत गर्छन्, तपाईँले भनेको कुरा मान्छन्, तपाईँले भनेको कुरा खान्छन्, अनि कता जान्छ भविष्य, कता जान्छ कुल परिवारको इज्जत प्रतिष्ठा, सोच्नु। नम्बर दुई, जसरी महिलाले मदिरा सेवन गर्नु हुँदैन, महिलालाई मदिरा सेवन गर्न दिनु हुँदैन नि, त्यसै गरी महिलालाई श्रीमानसँग अलग्गिएर बस्नु पनि हुँदैन। श्रीमानसँग श्रीमती अलग बस्नु पनि हानिकारक भनेको छ शास्त्रले। सँगै बसेपछि लात लाग्छ भने चाहिँ कहिलेकाहीँ घरमा स्वाभाविक रूपमा श्रीमान श्रीमतीपछि ठाकठुक पर्ला, कहिलेकाहीँ झैझगडा होला, होइन? आफ्नै हातका औँला त बराबर छैनन् भनेपछि, होइन, एउटाको छोरा एउटाको छोरी, कतिपय विचारहरू नमिल्ला, त्यो स्वाभाविक पनि हो, सामान्य हो। तर कतिपय श्रीमान श्रीमती सानो झगडामा पनि घर छोडेर माइत गएर बस्ने, श्रीमानले घर छोडेर निस्कने, होइन, अलग्गै बस्ने, यो एकदमै गलत बानी हो, बुझ्नुभयो? यो अत्यन्तै नराम्रो बानी हो। यो गल्ती, यो कमजोरी दोहोऱ्याउनु होला। सम्झौता गर्न मिल्ने र सम्झौता गर्न सकिने कुरामा सम्झौता गरेर भत्किएको बिग्रेकोलाई बनाएर सुधारेर अगाडि बढ्नु बुद्धिमानी हुन्छ। श्रीमान श्रीमती दुवैको कर्तव्य हुन आउँछ त्यो घरलाई सिँगार्नु, है। तँ भन्दा म के कम भनेर मेरो गोरुको बाह्रै टक्का गरेर हिँड्न थालियो भने स्त्री र पुरुष दुवैको मात्र होइन, दुवैको परिवारलाई समेत खलल पुग्ने भएको कारणले यसो गर्न उपयुक्त होइन, यसो गर्न दिनु उपयुक्त होइन। यो कुरामा पनि तपाईँले विचार पुर्याउनु होला, यो कुरामा पनि तपाईँ हर हमेसा सोच विचार गर्नुहोला। सानो कुरामा झैझगडा भयो, सानो कुरामा कुरा मिलेन भनेर आपसमा अलग्गिएर बस्ने होइन।
परिस्थिति त्यस्तो बन्यो, कुनै पनि हालतमा नहुने भयो, अलग कुरा भयो त्यो परिस्थितिमा। तर सच्याउन मिल्ने कुरा, सुधार्न मिल्ने कुरामा दुवैजनाको भूमिका अहम हुन्छ। त भन्दा म के कमा, अहिले त तैँले मात्रै कमाएछस् र मैले पनि त कमाएको छु भन्ने यो बानीका कारण धेरै दाम्पत्य सम्बन्धहरू बिग्रिरहेका हुन्छन्। नम्बर तिन, जसरी महिलाहरूलाई शराब पिउन दिनु हुँदैन, जसरी महिला र पुरुष अलग भएर बस्नु हुँदैन श्रीमान श्रीमती, त्यसै गरी अपरिचित पुरुष अथवा अपरिचित महिलासँगको सम्बन्ध पनि जायज होइन। अपरिचित महिला वा अपरिचित पुरुषसँगको सम्बन्ध, त्यसैमाथि विवाहित पुरुष वा विवाहित महिलाको सम्बन्ध स्वीकार्दैन हाम्रो समाजले, कानुनले पनि समाज स्वीकार्दैन। जुन सम्बन्ध एक्लै अर्कोलाई ढाँटेर एक्लै अर्कालाई छलेर बनाएको अनैतिक सम्बन्धका रूपमा मानिन्छ, यस्तो सम्बन्धले घरभित्र फाटो ल्याउँछ, घरको खुसी कोसिन्छ, गाउँ समाजको इज्जत प्रतिष्ठा गुम्छ, एकअर्कामा अविश्वास पैदा हुन्छ। होइन, एउटा परिवार भइसकेको व्यक्तिले यस्तो बानी त्यागेको राम्रो हुन्छ। कुनै पुरुषसँगको सम्बन्धमा कहिले पनि महिला अगाडि नबढ्नुहोस् र यसलाई कहिले कसैले पनि सपोर्ट नगर्नुहोस्। यसरी तपाईँलाई बाहिर सम्बन्ध बनाउनु छ भने घरका सदस्यलाई भ्रममा राखेर धोका कहिले पनि नदिनुहोस्। बरु सल्लाहमा सम्बन्ध विच्छेद गरेर बस्नुहोस्, तर कसैको विश्वास तोड्ने, जिन्दगीमाथि खेल्ने काम नगर्नुहोस्। कसैसँग जीवनभरि साथ दिने बाचा गरेपछि बिचमा धोका दिने काम कसैसँग पनि नगर्नुहोस्, कसैमाथि कसैले नगर्नुहोस्। यदि तपाईँ श्रीमान हुनुहोस् अथवा श्रीमती हुनुहोस्, चाहे प्रेमी हुनुहोस् चाहे प्रेमिका हुनुहोस्, यस्तो बानीले घर बर्बाद बनाउन, मन बर्बाद बनाउन, जिन्दगी बर्बाद बनाउनमा ठुलो भूमिका निर्वाह गर्छ। चाहे विवाहित हुनुहोस् चाहे अविवाहित हुनुहोस्, अहिले त अविवाहित पुरुषहरू पनि होइन दुई तिनवटा सम्बन्ध राख्ने बानीका कुराहरू आइरहेको हुन्छ। होइन, महिलाहरूमा पनि यस्तो बानी हामी देखिन्छ, विवाहितमा त झन् कति हो कति। कृपया यसले तपाईँलाई, तपाईँलाई शान्ति हुँदैन, घरको शान्ति खोसिन्छ। अर्को कुरो, महिलाहरूलाई बिना काममा यताउता घुम्न पनि नदिनु भन्छ शास्त्रले त झन्। अब पहिला कुरा सुन्नुहोस् है, विवाहित स्त्री हुन् वा विवाहित पुरुष, आफ्नो घर परिवारको मर्यादामा बस्न एकदम जरुरी हुन्छ। कतै जाँदा घरमा सल्लाह गरेर मात्र जानुपर्छ, जानकारी गराएर मात्रै जानुपर्छ, चाहे महिला चाहे पुरुष, यही भन्छ हाम्रो संस्कारले। कतिपय व्यक्ति परिवारले अनुमति नदिए पनि झगडा गरेर भए पनि घरबाट निस्किएका हुन्छन्, यसैले घरमा झगडाको बीज यही कारणले रोपिएको हुन्छ। होइन, भुसको आगो चाहिँ बिस्तारै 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 परिवार विखण्डनतर्फ मोडिन्छ। यो एउटै कारण हुनसक्छ, सुरुवात यही कारणले गर्न सक्छ। तपाईँलाई फुर्सद भयो बच्यो भन्दैमा है बिना कारण घरबाट निस्किने, होइन, परिवारलाई समय दिनुहोस्, परिवारसँग रमाउनुहोस्, बिना काम महिला वा पुरुष यताउता हिँड्दैन हिँड्नुहोस्। स्त्री घरको सुन्दरता हो, स्त्री श्रीमानको भाग्य हो, स्त्री पुरुषको सौभाग्य हो, स्त्री परिवारको गहना हो, स्त्री साक्षात लक्ष्मी हो। त्यसकारण स्त्रीले गर्ने हरेक आचरण र व्यवहारले घर परिवार र सिङ्गो समाजलाई प्रभावित पार्छ। त्यसैले यी कुरालाई सकारात्मक रूपमा बुझ्नुहोस्। तपाईँ आफ्नो अधिकारका कुरा मात्रै नगर्नुहोस्, कर्तव्यको कुरा पनि बुझ्नुहोस्। स्त्रीले आफ्नो भविष्य मात्र कोर्दैनन्, एउटा पुरुषले आफ्नो भविष्य मात्रै बनाउने हो, गर्यो भने आफ्ना छोराछोरी श्रीमतीलाई आमा बाबुलाई केही सहयोग गर्ने हो, होइन, कमाएर ल्याएर उनीहरूको आपद विपद टार्ने हो। महिलाले त आफ्नो भविष्य मात्र होइन, उनीसँग जोडिनेहरूको भविष्य पनि तय गर्छिन्, उनको कुलको मर्यादा राख्छिन्। तसर्थ महिलाले यी चार काम गर्दै नगर्नु, पुरुषले पनि नगर्नुहोस्, महिलाले त गर्दै नगर्नुहोस्। बिना कारण यताउता घुम्ने, यताउता डुल्ने, यताउता बहुतारिने कामबाट टाढा रहनुहोस्। बरु एउटा घरमै बसेर राम्रो पुस्तक पढ्नुहोस्, होइन, आफ्नो परिवारलाई समय दिनुहोस्। त्यसै गरी अपरिचित व्यक्तिसँगको सम्बन्ध आजै त्याग्नुहोस्। जसले अपरिचित पुरुषसँगको सम्बन्धमा हुनुहुन्छ उहाँको जीवन अहिले दुई चार दिन रमाइलो होला, दुई चार दिन राम्रै लागिरह्यो होला, तर एक दिन तपाईँ हिँडिरहनु भएको छ भासको बाटो, एक दिन तपाईँ त्यो भासमा त्यो खाडलमा पर्नुहुन्छ, त्यति बेला तपाईँलाई माथि तान्ने कोही हुँदैन। अर्को कुरा, श्रीमान श्रीमती अलग भएर नबस्नुहोस् विवाहित भइसकेपछि।
सम्बन्ध नबिग्रिएकै अवस्थामा पनि सकेसम्म घर परिवार व्यापार व्यवसाय जागिरको कारणले पनि घर परिवारसँग टाढा हुनुहुन्छ भने हप्ता 10 दिन 15 दिनमा परिवार आपसमा भेटघाट गर्ने गर्नुस् हैन दैनिक कुराकानी गर्ने बानी बसाल्नुस् यो मन भनेको लहरा हो जो नजिक छ त्यही बेरिन्छ आफ्नो पारिवारिक सम्बन्धमा जहिले पनि नजिक सामिप्यता ल्याइराख्नुस् अर्को कुरा मदिरा सेवनबाट महिला जहिले पनि टाढै रहनुस् यो कुरालाई यति कुरालाई तपाईले विचार गर्नु होला भिडियो सक्यो सकारात्मक आँखाले हेर्नुभयो सकारात्मक दृष्टिकोणले हेर्नुभयो र सकारात्मक रूपले सोच्नुभयो भने मैले कसैप्रति दुर्भाव राखेर यो भिडियो तयार पारेको होइन हाम्रो नीतिशास्त्रले बताएका कुराहरू व्यवहारिक जीवनमा लाभ पुगोस् भन्ने हिसाबले यी कुराहरू मैले प्रस्तुत गरेँ तपाईँलाई कस्तो लाग्यो कमेन्टमा आफ्ना कुराहरू सबै भाषामा लेख्नुहोला अहिले बिदा चाहन्छु जानुहोस्।